अँ कति पाँच चालिस भएछ हामी पाँच पाँचमा हिँडेको पाँच चालिस भएछ भनेको पैँतिस मिनटको इन्टरभलमा हामी तल गोठबाट क्याम्पबाट माथि बुकुरमा बुकुर नभनौँ बुकुर डाँडा त तलैको लागि बुकुर डाँडा भन्छ तो अरे यसलाई चाहिँ गुरुङथाम भन्छ अरे होइन अलिक ढिलो भयो आज अलि चाँडो आउनु पाएको भए यस्तो म्याग्निफिसेन्ट सनराइज देखिन्थ्यो होइन अहिले त माथि आइसकेछ अब यो सनभन्दा तलतिर उता सङ्ख्या सभा शिशुवा त्यताको पार्ट हो अरे है यो त हाम्रो विज्ञान विज्ञान जस्तो विथ स्ट्यान्डिङ अब्जेक्ट चाहिँ मैले केही देखिनँ होइन छटाउँदाखेरि यस्तो हावाहुरी लागेको थियो ढल्ला जस्तो थियो त्यसलाई पनि त्यसलाई पनि के गरेर त्यसलाई पनि चाहिँ चुनौती दिएर आजसम्म यति ठुलो असिना पानी परेको थियो त्यो पनि दुई, दुई दुई दिन दुई दुई दिन पानी पर्दा पनि हाम्रो बिगन एजिटी छ कि होइन यो बिगन चाहिँ बिगन बिगन ठडाउनु भएको चाहिँ भीमजीले हो होइन यस्तो मजबुत ठडाउनु भएछ नि यो त अब सय वर्षसम्म राख्दियो पनि त्यो कपडा खुइलेला फलाम खिएला तर बिगन चाहिँ ढल्छ जस्तो चाहिँ मलाई लागेन होइन ए यस्तो दामी गर्दिनँ रहेछ भीमजीले अनि यस घाम लागेर हाम्रो बिकन नै टल्किरहेछ अहिले त रातो सेतो देखिरहेछ ओके अनि त्यसपछिबाट मेरो खुला आँखाले त यहाँ फेरि हिमालहरू हो देखिरहेछु होइन यो डाँडामा चढेपछि यो डाँडामा चढेपछि चाहिँ धेरै कुरा बोनस पाइन्छ कि एउटा चाहिँ एउटा हाम्रो अब जे कामको लागि हो त्यही कामको लागि भनेर राखेको स्टेसनमा आइपुग्छौँ दोस्रो भनेको सनराइज देख्न पाइन्छ होइन तेस्रो भनेको चाहिँ हिमालहरू देख्न पाइन्छ चौथो भनेको चाहिँ चन्द्रमा जस्ता जस्तातस्तै छ पाँचौँ भनेको सिली चाहिँ देख्न पाइन्छ सिली चाहिँ यस्तो ठाडो यस्तो भिरालो छ नि हाम्रो इसालिन र इसालिन र नगेनजीहरूको टिमहरू त्यहाँबाट किन चिप्लेनन् यार यस्तो त भन्नु नमिल्ने है अनि त्यसपछिबाट त्यो सिलिचोमा चाहिँ छ्याप्पै असिना भएको छ अनि अहिले त के पनि छ भनेदेखि लौरे डाँडाको रिज देखेको हो कि जस्तो लाग्छ है हामी चाहिँ त्यही लौरे डाँडाको बिगन हेर्ने हो बाइसेक गर्ने हो साइड गर्ने हो भने उकालो लागेको उकाल लाग्दैछौँ भीम चाहिँ टुप्पैमा पुग्नु लाग्नु भएको छ म एक दुई पाइला तल छु गीत बजाइरहनु भएको छ के गीत रे के गीत बजिरहेको छु उडेर जुन छुन्छु भन्थे तर आज के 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 भएको छ आमा घर हु यो भिडियोले यहाँ स्टप गर्नुपर्छ जस्तो है अब राम्रोतिर पनि लाग्नु पऱ्यो है भिडियो मात्र बनायो भनेदेखि ओके